हरी रघुपति राघव राजा राम पतित पावन सीता राम रघुपति राघव राजा राम पतित पावन सीता राम हरि हरि पतित पावन सीता राम भिजनी हृदय मार सलीला राम गो भिजनी हृदय मार सलीला राम गो हे भिजनी हृदय मार सलीला राम गो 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 भिजनी हे तिम्रो यादमा यही काली म कति रुम त तिमी दाउरी भए म के हुँ ए मैलाई देख्यौ यही काले अरूलाई छोडेर मैलाई देख्यौ यही काले अरूलाई छोडेर धन्यवाद छ दुइटै हात जोडे छैन नजर यही काली अन्त कहीँ गाको सिलिम शरीर छ हामी दुईटा हे बसला माया यही काले नजरे साटी बसला माया यही काले नजरे साटी आज आए जगल्टा नबारी हे गैरी खेतमा ओझेल पर्यो हिउँ चुलीमा घाम छन् गैरी खेतमा ओझेल पर्यो हिम चुलीमा घाम छन् रामकै भजन कीर्तन गरे रामले बाटो लामो छन् राम बिनाको संसार मलाई के काम छ र राम बिनाको संसार ए मलाई के काम छ र राम बिनाको संसार मलाई के काम छ र राम बिनाको संसार मलाई के काम छ र राम बिनाको संसार हे भगवान मलाई के काम छ र राम बिनाको संसार मलाई के काम छ र राम बिनाको संसार मलाई के काम छ र राम बिनाको संसार संसार हरि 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 नारायण धेरै धेरै धन्यवाद छ आदरणीय दाजु अत्यन्तै वरिष्ठ लोक तथा दोहोरी गायक वरिष्ठ लोक तथा दोहोरी गायक मात्रै भन्दाखेरि अन्याय हुन्छ यहाँनिर हामीले लोकदोहोरीमा मात्रै उहाँलाई धेरै चिन्ने गरेका छौँ हेर्ने सुन्ने गरेका छौँ तर उहाँ वरिष्ठ भजन गायक हुनुहुन्छ उहाँलाई हार्दिक सम्मान छ स्वागत छ दाजुसँग भेट हुँदाखेरि यस्तै खालको एउटा आनन्दमय महसुस हुन्छ यस्तै खालको एउटा धार्मिक अलिकति आनन्द आउँछ मनमा शान्ति आउँछ दाजुको गीत त झन् कुरै छोडौँ र आज हामी दाईसँग रमाइलो दोहोरी भाका म आफै कसिँदैछु दाईसँग कुनै एउटा दोहोरी भाकाको लागि र मलाई आज यो कार्यक्रममा साथ दिनुभएको छ विशेष गरी रूपाहेल दोहोरी साज परिवारले र लामा अमृत फाउन्डेसनले विशेष साथ दिनुभएको छ यहाँलाई धेरै धन्यवाद आज हामीलाई वाद्यवादनमा साथ दिनुहुने सम्पूर्ण वाद्यवादक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद र आज स्वरमा छोपेर साथ दिनको लागि मसँग हुनुहुन्छ चर्चित गायिका मिठो आवाजकी धनी बहिनी रमा राणा त्यसै गरी चर्चित प्रत्यक्ष लोकदोहोरी गायिका पछिल्लो समय यहाँले असाध्यै मन पराउनु भएको छ बत्ती थापा बहिनी हुनुहुन्छ यहाँलाई धेरै धेरै धन्यवाद र यतातिर बहिनी नवप्रतिभा एकदमै राम्रो कलाकार बहिनी सृजना कुँवर बहिनी हुनुहुन्छ सृजना कुँवर बहिनी हुनुहुन्छ र यतातिर हुनुहुन्छ चर्चित लोक तथा दोहोरी गायिका ज्योति लोहनी र यता दाजुलाई स्वरमा साथ दिनुको लागि विशेष गरी आज हामीसँग हुनुहुन्छ सन्दीप गैरे र
सुजल घोतानीज्यू यहाँलाई धेरै धेरै स्वागत छ अनि नमस्कार छ। अब सुरु गरौँ यो रमाइलो दोहोरी भाका। हेरौँ आज म पहिलो पटक श्रीराम दाईसँग गीत गाउने यसरी प्रत्यक्ष दोहोरी गाउने कोसिस गर्दैछु। धन्यवाद। Hey।
कसला माया ये है काले नजरे साटी आज आए जगलता नबारी कसला माया ये है काले नजरे साटी आज आए जगलता नबारी पानी खाली है धरे पीते धान माया नदी डाले को जो तारा पानी खाली है खाली पीते सबई कुरा ये है काली बुझदिने थिए को तेई कपाले छा शोभा दिए सबई कुरा ये है काली बुझदिने थिए को तेई कपाले छा शोभा दिए मिठो बोलिए है काले मुटु मई सजाऊ छु धेरे बखान नगर लजाऊ छु मिठो बोलिए है काले मुटु मई सजाऊ छु धेरे बखान नगर लजाऊ छु पानी खाली है घर दिते माया लौनी डाले को जो पानी खाली है खाली फुर क्यों ये है काली नलाउँछु डराउन थाली सके तिमलाई मन पराउन फुर क्यों ये है काली नलाउँछु डराउन थाली सके तिमलाई मन पराउन पानी खाली ये है काली तिरतिरे धारो माया नौने डालायो जो तारो पानी खाली ये है काली सबले भन्छन् ए है काले छुच्ची रखर तिम्रो सामु भा छैन मन्दर सबले भन्छन् ए है काले छुच्ची रखर तिम्रो सामु भा छैन मन्दर पानी खाली ए है काले तिते धारो माया नदी डाले को जो तारो पानी खाली ए है काले सोचने मा होला कि लाई देउ बरु पाए लो बोला है साली सोचने मा होला कि लाई देउ बरु पाए लो बोला हे यही ना राम्रो यही काले
है गाली घाटा र नाफै तिमलाई सुनले साप दिन्छु म Yeah.
तिमी सुनाऊ ये है काले रामायण गीता, तिमी पढ़ देऊ ये है काले रामायण गीता, सुनि दिने मछादै छु नीता। I am not.
जस्तो मनले यही काली सोचेको थियो त्यस्तै आज सम्बन्ध गासियो जस्तो मनले यही काली सोचेको थियो त्यस्तै आज सम्बन्ध गासियो पानी खाली यही काली भेटेरे नारो माया लाउने डाडैको जोतारो पानी खाली यही काली भेटेरे नारो माया लाउने डाडैको जोतारो माया लाउने डाडैको जोतारो माया लाउने डाडैको हजुर माया लाउने डाँडैको चौतारो यो हुन त आज हामी पोखरामा छौँ सबै कलाकारहरू प्रायः जस्तो आज पश्चिम भेगकै यतै गण्डकी क्षेत्रकै हुनुहुन्छ प्रायः जस्तो कलाकारहरू र हामीले आजसम्म गाइरहेको भाकाहरूभन्दा आज अलिक फरक भाका आज काठे भाका प्रस्तुत गर्ने कोसिस गऱ्यौँ भाकामा अलिकति मिलेको नमिलेको के कस्तो छ त्यसमा हामी क्षमा चाहन्छौँ र विशेष गरी त लोकदोहोरी गायक मात्रै होइन हामीले प्रायः जसो वरिष्ठ लोकदोहोरी गायक भनेर चिन्छौँ तर भजन गायक पनि हुनुहुन्छ आदरणीय दाजु श्रीराम अधिकारी दाई दाईको आवाज सँगसँगै आज हामीले अलिअलि भजन पनि देवी देवतालाई पनि सम्झेर सधैँ माया र पिरतिर ठट्याउलो कुराहरू मात्रै किन गर्नुपर्छ र दोहोरीमा भनेर अलिकति आस्थाको कुराहरू पनि जोडेका छौँ अवश्य पनि मन पराइदिनुहुनेछ हामीले आशा गरेका छौँ र आजको लोकदोहोरीको यो एपिसोडबाट बिदा माग्ने बेला भइसकेको छ र आज हामीलाई साथ दिनुहुने सम्पूर्ण कलाकारहरूलाई विशेष विशेष धन्यवाद दिँदै र रूपाहेल दोहोरी साँच लामा अमृत फाउन्डेसनलाई पनि धेरै धेरै धन्यवाद दिँदै र यो कलाकार संयोजन गर्नमा विशेष सहयोग गर्नुहुने सुरज थापा भाइ लगायत रूपाहेल दोहोरी साँच परिवारलाई फेरि धन्यवाद दिँदै आजको एपिसोडबाट बिदा चाहन्छु हस्त नमस्कार धन्यवाद